नमस्कार, म अम्बिका कँडेल, शिक्षक, देवदह मावि, रूपन्देही। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को अर्थशास्त्र विषय अन्तर्गत एकाइ 9 अर्थशास्त्रमा तथ्याङ्क शास्त्र भन्ने पाठ अन्तर्गत तथ्याङ्क शास्त्रको कार्य र यसको महत्त्वबारे छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब सुरु गरौँ है त। सर्वप्रथम हामी तथ्याङ्क शास्त्रका कार्यहरूबारे छलफल गर्नेछौँ। तथ्याङ्क शास्त्रका कार्यहरूलाई बुँदागत रूपमा छलफल गरौँ। नम्बर 1, तथ्यहरूलाई सङ्ख्यात्मक रूपमा व्यक्त गर्नु। एक्सप्रेस फ्याक्ट्स इन नम्बर्स। तथ्याङ्क शास्त्रको पहिलो तथा महत्त्वपूर्ण कार्य सङ्कलित तथ्याङ्कहरूलाई सङ्ख्यामा व्यक्त गर्नु हो। तथ्यहरूलाई सङ्ख्यात्मक रूपमा व्यक्त गरिसकेपछि मात्र विश्लेषण र विवेचना गर्न सकिन्छ। यसका लागि सङ्कलित परिमाणात्मक सूचनाहरू जस्तै सुन्दरता, इमानदारीता, विद्वतालाई पनि सङ्ख्याकै रूपमा प्रस्तुत गर्नु पर्दछ। तथ्याङ्क शास्त्रको अर्को कार्य रहेको छ जटिल तथ्यहरूलाई सरल बनाउनु। सिम्प्लिफाई कम्प्लेक्सिटीज। सङ्कलित थुप्रो खेस्रा तथ्याङ्कहरूबाट विश्लेषण कार्य कठिन हुन्छ। यसले अव्यवस्थित रूपमा रहेका तथ्यहरूलाई तथ्याङ्कका विभिन्न माध्यमद्वारा सरल तथा छोटकरी रूपमा प्रस्तुत गरी व्यवस्थित रूपमा लान सकिन्छ, जसले गर्दा उक्त तथ्यहरूलाई सजिलैसँग बुझ्न सकिन्छ। यसका लागि सङ्कलित तथ्याङ्कहरूलाई वर्गीकरण र तालिकीकरण गरिन्छ। अर्को कार्य रहेको छ तुलनात्मक अध्ययन गर्न सहयोग गर्नु। फ्यासिलिटेट कम्प्यारिजन। तुलनात्मक अध्ययनले नै कुनै कुरा वा समस्यालाई गहिराइमा पुग्न सकिन्छ। जस्तै नेपालीको औसत आयु 51 वर्ष भन्ने मात्र थाहा पाएर यो धेरै, थोरै वा सामान्य कस्तो हो केही भन्न सकिँदैन। तर अरू देशको औसत आयुसँग यसको तुलना गरेपछि यसबारेमा धेरै कुराको ज्ञान हुन्छ। अर्को कार्य रहेको छ तथ्यहरूलाई निश्चित रूपमा प्रस्तुत गर्नु। प्रेजेन्ट फ्याक्ट्स इन डिफाइनाइट फर्म। कुनै तथ्य जस्तै 10 वर्ष अघिभन्दा अहिले महँगी बढेको छ भन्दा महँगी कति बढेको हो त्यसको खास अनुमान गर्न सकिँदैन। तर अङ्कमा व्यक्त गरी यति प्रतिशतले महँगो भयो अथवा बढ्यो भनेमा महँगीको निश्चित स्वरूप थाहा हुन्छ। त्यसैले तथ्याङ्क शास्त्रले अर्थशास्त्र वा अन्य समस्याहरूलाई केवल वर्णन मात्र नगरी तथ्याङ्कीय विश्लेषण गर्दछ। तथ्याङ्क शास्त्रको अर्को कार्य रहेको छ नीति निर्धारणमा सहयोग गर्नु। हेल्प इन फर्मुलेसन अफ पोलिसिज। उपलब्ध तथ्याङ्कको आधारमा राष्ट्रका लागि आवश्यक तथा अति आवश्यक नीति निर्माण गरिन्छन्। वास्तविक तथ्यमा आधारित नीति मात्र ठोस र प्रभावकारी हुने भएकोले तथ्याङ्कको नीति निर्धारणमा महत्त्वपूर्ण योगदान हुन्छ। त्यसैले आयात, निर्यात, उत्पादन आदि नीति निर्धारण गर्दा, बजेट तर्जुमा गर्दा सरकारले यस्तै तथ्यहरूको आधार लिन्छ। बजेट तर्जुमा गर्दा सम्बन्धित ठाउँको जनसङ्ख्या लगायत अन्य समस्याको तथ्याङ्कीय अध्ययन गरी
हचुवाको भरमा वितरण गरिएको लगानीभन्दा प्रतिफल कम हुन जान्छ। तथ्याङ्कशास्त्रको अर्को कार्य रहेको छ वर्तमान तथ्यको विश्लेषण गर्नु र भविष्यको पूर्वानुमान गर्नु। इस्टिमेट फर द प्रेजेन्ट एन्ड फरकास्ट फर द फ्युचर। विगतमा घटेका घटनाको तथ्याङ्क र वर्तमान तथ्याङ्कको आधारमा भविष्यका लागि पूर्वानुमान लगाउन मद्दत गर्नु नै तथ्याङ्कशास्त्रको एक महत्त्वपूर्ण काम हो। यस्तो कामको लागि सूचकाङ्क, टाइम सिरिज जस्ता तथ्याङ्कीय सिद्धान्तहरू प्रयोग गरिन्छन्। यसका लागि तथ्याङ्कशास्त्रका विश्लेषणका औजारहरू प्रयोग गरी समस्याको पूर्वानुमान गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब तथ्याङ्कशास्त्रको अर्को कार्य रहेको छ अरू विज्ञानका नियमहरूको परीक्षण गर्नु। अरू विज्ञानका नियमहरूको परीक्षण गर्नु। ट्रेस द लज अफ अदर साइन्स। तथ्याङ्कशास्त्र जस्तै अन्य विभिन्न प्रकारका विज्ञान छन्। तिनका पनि आफ्नै नियमहरू छन्। तर ती नियमहरू सत्य वा असत्य के छन् भनी परीक्षण गर्नु तथ्याङ्कशास्त्रको महत्त्वपूर्ण कार्य हो। जस्तै फोन अपरेटरले एक दिनमा प्राप्त गर्ने फोन बिरामीको दिशा पिसाब तथा अन्य रोगको परीक्षण कार्यमा जीवाणुको गणना आदि जानकारी प्राप्त गर्न तथ्याङ्कशास्त्रको प्रयोग गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी तथ्याङ्कशास्त्रको महत्त्वबारे छलफल गर्नेछौँ। आजभोलि विभिन्न क्षेत्रमा तथ्याङ्कशास्त्रको महत्त्व बढ्दै गइरहेको छ। तथ्याङ्कशास्त्रलाई भविष्यवाणी गर्न र वर्तमान निर्णयका लागि प्रयोग गरिन्छ। तथ्याङ्कशास्त्रको महत्त्व विभिन्न शीर्षक अन्तर्गत रहेर व्याख्या गर्न सकिन्छ। सर्वप्रथम, अर्थशास्त्रमा तथ्याङ्कशास्त्र। कुनै पनि आर्थिक समस्या पहिचान र समाधानका लागि तथ्याङ्क अपरिहार्य छ। अर्थशास्त्रका नियम र सिद्धान्तहरू प्रतिपादन गर्न र त्यसको पुष्टि गर्नका लागि तथ्याङ्कको प्रयोग गरिन्छ। त्यसैले अर्थशास्त्रको आधारशिलाका रूपमा तथ्याङ्कलाई लिने गरिन्छ। अर्थशास्त्रका मुख्य विषयवस्तु भनेका उपभोग, उत्पादन, विनिमय, वितरण र राजस्व हुन्। यी विषयवस्तुसँग आबद्ध गरेर तथ्याङ्कको महत्त्वलाई निम्नानुसार व्याख्या गर्न सकिन्छ। उपभोगको क्षेत्रमा तथ्याङ्कशास्त्रको महत्त्व। समाजका विभिन्न वर्गको उपभोग खर्च थाहा पाउन तथ्याङ्कशास्त्र उपयोगी हुन्छ। उपभोग सम्बन्धी तथ्याङ्कबाट बजेट निर्माण गर्न र जीवनस्तर उकास्नमा सहयोग पुग्दछ। यस्तै गरी उत्पादनको क्षेत्रमा तथ्याङ्कशास्त्रको महत्त्व। उत्पादनका क्षेत्रमा के उत्पादन गर्ने, कति उत्पादन गर्ने र कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने जस्ता प्रश्नको समाधानका लागि तथ्याङ्कशास्त्रको प्रयोग हुन्छ। यसैगरी विनिमयको क्षेत्रमा तथ्याङ्कशास्त्र। वस्तुको विनिमय मूल्य, विदेशी मुद्राको विनिमय दर, आयात मूल्य, निर्यात मूल्य, भुक्तान सन्तुलन आदिको अध्ययनका लागि तथ्याङ्क उपयोगी हुन्छ। यसैगरी वितरणको क्षेत्रमा तथ्याङ्कशास्त्रको महत्त्व। राष्ट्रिय आय कसरी उत्पादनका साधनहरू, भूमि, पुँजी, श्रम र उद्यमी बीच वितरण गर्ने भन्ने समस्या समाधानका लागि तथ्याङ्कीय विधिहरूको प्रयोग गरिन्छ। यसैगरी राजस्वको क्षेत्रमा तथ्याङ्कशास्त्रको महत्त्व। सरकारले विभिन्न स्रोतबाट कसरी आम्दानी प्राप्त गर्दछ भन्ने कुरा थाहा पाउन पनि तथ्याङ्कशास्त्रको आवश्यकता पर्दछ। सरकारले करदाताको कर तिर्ने क्षमता पत्ता लगाउन
र कर उठाउन पनि तथ्याङ्कको सहायता लिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी तथ्याङ्कशास्त्रको महत्त्व अन्य क्षेत्रमा पनि छ भन्ने विषयमा छलफल गर्नेछौँ। तथ्याङ्कशास्त्रको महत्त्व अर्थशास्त्रका साथसाथै अन्य क्षेत्रहरूमा पनि रहेको छ। जस्तै दोस्रो नम्बरमा रहेको छ उद्योग, व्यापार तथा वाणिज्यमा तथ्याङ्कशास्त्र। उद्योगी र व्यापारीहरूलाई आफ्ना वस्तु तथा सेवाहरूको बजार माग र मूल्यको सही पूर्वानुमान गर्न तथ्याङ्कीय विधिहरूको आवश्यकता पर्दछ। प्रतिस्पर्धी फर्महरूले सही पूर्वानुमान गर्न सक्ने फर्महरूले नै बढी नाफा आर्जन गर्न सक्षम हुन्छन्। यसैगरी योजनामा तथ्याङ्कशास्त्र सरकार, उद्योगी, व्यापारी र सर्वसाधारण सबैका लागि योजना तर्जुमा र त्यसको कार्यान्वयन आवश्यक हुन्छ। तथ्याङ्कको अभावमा कुनै पनि योजना बनाउन सम्भव छैन। विगतको समीक्षा, वर्तमानको व्याख्या, भविष्यको अनुमान गर्न र योजना सफल बनाउन तथ्याङ्कको आवश्यकता पर्दछ। यसैगरी राज्यका लागि तथ्याङ्कशास्त्र राज्यले प्रशासन चलाउँछ, नीतिहरू निर्धारण गर्दछ, जनजीवनसँग सम्बन्धित विभिन्न समस्याहरू समाधान गर्दछ। यसका लागि विभिन्न क्षेत्रको तथ्याङ्कको आवश्यकता पर्दछ। राष्ट्रिय जनगणना, कृषि गणना, औद्योगिक गणना, साक्षरता प्रतिशत, रोजगारी र गरिबीको मापनबाट मात्र तथ्याङ्कले राज्य सञ्चालनमा सहयोग पुर्याउँदछ। यसैगरी विज्ञान र सामाजिक विज्ञानमा तथ्याङ्कशास्त्र तथ्याङ्क र तथ्याङ्कीय विधि जीवशास्त्र, वनस्पतिशास्त्र, भौतिकशास्त्र, रसायनशास्त्र, खगोलशास्त्र, वातावरणीय विज्ञान लगायतका लागि अत्यावश्यक हुन्छ। यसबाट प्रष्ट हुन्छ कि आजभोलि तथ्याङ्कशास्त्रको महत्त्व बढिरहेको छ। बैंक तथा वित्तीय क्षेत्र लगायत यातायात र सञ्चारका क्षेत्रमा पनि तथ्याङ्कशास्त्रको उत्तिकै महत्त्व रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको पाठको अन्तमा आइसकेका छौँ। अन्तमा आजको पाठसँग सम्बन्धित केही प्रश्नहरू। प्रश्न नम्बर 1, तथ्याङ्कशास्त्रका कार्य के हुन् उल्लेख गर्नुहोस्। नम्बर 2, अर्थशास्त्रमा तथ्याङ्कशास्त्रको महत्त्व बताउनुहोस्। तपाईँको सिकाइ प्रयास सफल रहोस्। धन्यवाद।